अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समात् सम्यक् न्यायकलापेन महता वार्तेन च उपवेदाय नमो व्यासाय विश्वे सत्यन्ते सुतं भाष्ये मतं ध्येतं मृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। श्रीवेंकटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। अब द्रव्य को प्रकरण चल्दैछ। त्यसमा सिद्धान्तमा 6 द्रव्य 10 अद्रव्य स्वीकार गरिएका छन्, जसमा द्रव्यहरूको संख्या त यो 6: प्रकृति, काल, शुद्ध सत्व, धर्मभूत ज्ञान, जीव, ईश्वर। त्यसमा अब यहाँ प्रकृतिको प्रकरण चल्दैछ र प्रकृतिको जो कार्य हो, प्रकृतिबाट उत्पन्न भएको, त्यसमा प्रकृतिबाट अहंकार, प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट अहंकार, अहंकारबाट अहंकार का सात्विक राजस तामस 3 भेद बताइए। त्यसमा सात्विक र राजस तामस अहंकार मध्ये राजस अहंकार सहयोगी हुन्छ। राजस अहंकार को सहयोगले इन्द्रियहरू उत्पन्न हुन्छन् सात्विक अहंकारबाट भनेर बताइयो। सात्विक अहंकार इन्द्रियहरूको लक्षण गर्दैछ। सात्विक अहंकार उपादानकम द्रव्यम इन्द्रियम अतीन्द्रियम इन्द्रियमिति इन्द्रिय लक्षण। सात्विक अहंकार उपादानकत्व सति द्रव्यत्वम इंद्रिय से लक्षण। सात्विक अहंकार इनको उपादान कारण हो, तो सात्विक अहंकार उपादान वाला भएर द्रव्य हुनु यो इन्द्रियहरूको लक्षण बताइयो। ती इन्द्रियहरू 2 प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। 2 भागमा विभक्त गरिएको छ। अब ज्ञानेन्द्रिय सामान्यको लक्षण ज्ञान प्रसारण शक्तम इंद्रियम ज्ञानेन्द्रियम। ज्ञान को प्रसारण माने फैलाओ। ज्ञान प्रसारण शक्तत्व सति इंद्रियत्व ज्ञानेन्द्रिय लक्षण। ज्ञान को प्रसारण समर्थ प्रसारणमा समर्थ भएर इन्द्रिय हुनु यो ज्ञानेन्द्रियको लक्षण हो। यो 6 ज्ञानेन्द्रियमा जानेवाला यो अनुगत लक्षण हो। अब एक को फेरि लक्षण पनि गरिएला। पहिले ज्ञानेन्द्रिय को हुन् भनेर यसलाई बताइँदैछ। तत्सोडा ती ज्ञानेन्द्रिय 6 प्रकारका छन्। 6 छन्: मन, श्रोत्र, चक्षु, घ्राण, रसना, त्वग्भेदा। मन भयो श्रोत्रेन्द्रिय, चक्षुरेन्द्रिय, घ्राणेन्द्रिय, रसनेन्द्रिय र त्वगिन्द्रिय। भेदले 6 प्रकारका छन्। अब मन को लक्षण स्मृत्यादिकरणम इंद्रियम मनः। स्मृति आदि संस्कार मात्र जन्यम ज्ञानम स्मृति। जो स्मृति आदि को करण भएर इंद्रिय हुनु। स्मृति आदि करणत्व सति इंद्रियत्व मनसा लक्षणम। स्मृति आदि को करण माने साधन भएर इंद्रिय हुनु यो मन को लक्षण हो। त्यो मन्दिर कहाँ तच्च हृदय प्रदेशवर्ती आत्मा हृदयमा रहन्छ
यस कारणले आत्माकै साथ मन रहेको हुन्छ। अतः मन पनि हृदयवर्ती हुन्छ, हृदय प्रदेशमा रहन्छ। यही मन नै वृत्तिभेदले बुद्धि, अहंकार, चित्त आदि शब्दले बताइन्छ। अन्तःकरण इत्यादि शब्दले बताइन्छ। निश्चय रूपी वृत्तिले युक्त यसैको नाम हुन्छ बुद्धि। अहंकार अभिमान रूप वृत्तिले युक्त यसैको नाम हुन्छ अहंकार। चिंता रूपी वृत्तिले युक्त यही अन्तःकरण मन नै चित्त शब्दले बताइन्छ। तथा स्मृत्यादिको कारण भएर यसलाई नै मन भन्दछन्। आदिले संकल्प पनि। अब बन्धमोक्ष हेतुभूतम च बुद्धि, अहंकार, चित्तादि शब्दवाच्य हृदय प्रदेशमा रहन्छ र वृत्तिभेदले मन नै बुद्धि, अहंकार, चित्त, अन्तःकरण आदि शब्दको वाच्य हुन्छ, शब्दले बताइन्छ। र मन बन्धमोक्ष हेतुभूतम च संसार बन्धन र मोक्षको हेतु माने कारण पनि मन बन्दछ। किनकि शास्त्रले भन्छन् मनएव मनुष्यानां कारणं बन्धमोक्षयो बन्धाय विषयासंगी मुक्ति निर्विषय मन। यो विष्णु पुराणको वचन हो। मन नै मनुष्यहरूको लागि कारणं बन्धमोक्ष हो, बन्ध र संसार बन्धन र मोक्षको कारण हो। कसरी भन्दा बन्धाय विषयासंगी, यो मन जब विषयमा आसक्त भयो, शब्द स्पर्श रूप रस गन्ध गरेका 5 विषयमा आसक्त भयो, यतितिर लाग्यो भने यो नै संसार बन्धनको जीवात्मालाई संसार बन्धनको कारण बन्दछ। मुक्ति निर्विषय मन, विषयबाट निवृत्त भएर परमात्मा आत्मा परमात्मातिर लाग्यो, उसको चिन्तन गर्नेवाला भयो भनेपछि त्यो नै मुक्तिको कारण बन्छ। यसैलाई अर्को शब्दमा महर्षि कपिलले पनि तृतीय स्कन्धमा भागवत बताउनुहुन्छ। चेत खल्लोस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु शक्तम बन्धाय रतम वा पुंसि मुक्तये। चेत वै चित्तम तु चेतो हृदयम शान्तम हृन् मानसम मन, यति मनका पर्याय शब्द हुन्। यस कारणले वहाँ चेता शब्द दिएको छ। चेत खल्लोस्य बन्धाय अस्य आत्मन, यस आत्माको यो चित्त बन्धनको निमित्त हो, बन्धन कारण हो। मुक्तये च आत्मनो अस्य आत्मन चेत बन्धाय मुक्तये च मतम, मुक्तिको हेतु बताइएको छ, बन्धन र मुक्तिको हेतु। बन्धाय विषयासंगी, विषयमा आसक्त हो के चेत खल्लोस्य बन्धाय मुक्तये च आत्मनो गुणेषु शक्तम बन्धाय। गुण भनेका ती शब्दादि विषय हुन्, शब्दादि विषयहरू, किनकि शब्दादिकै गुण हुन्। यसकारणले गुणेषु शक्तम बन्धाय, या गुणहरूमा शब्दादि विषयमा आसक्त भयो भने बन्धाय बन्धको लागि हुन्छ, बन्धको हेतु बन्दछ। मुक्ति निर्विषय मन, निर्विषय हो, विषयदेखि निवृत्त हो भने यो मुक्तिको कारण बन्दछ भनेर भनेको छ। त मनको ठुलो महत्त्व छ र यसै मनलाई बस गर्नलाई शास्त्रहरूले बताउँछन्। और यसलाई मनलाई बसमा गर्न अत्यन्त कठिन बताइएको छ। यस कारणले उसले अर्जुनले गीतामा चञ्चलै मन कृष्ण प्रमाथि बलवदृशम तस्याम निग्रहम मन्ने वायुरिव सुदुष्कर भनेर यस मनलाई निग्रह गर्नु, बसमा गर्नु त वायुलाई रोके जस्तै कठिन हो भनेर बताउनु भयो, सोधेका छन्। र भगवान्ले अभ्यासले हुन्छ मन, अभ्यास तो कौन्तेय वैराग्य न गृह्यते, निरन्तर अभ्यास गर्ने, विषयबाट मनलाई रोक्ने अभ्यास गर्ने, त्यहाँबाट वैराग्य, संसारको विषयमा वैराग्य हुँदै जानु पर्यो। वैराग्य हुनुको लागि विषयको दोषलाई देख्नुपर्छ। विषयमा भएको अल्प अस्थिर परिणामित्व हेतु इत्यादि दोषको चिन्तन भयो विषयहरूको भनेपछि मनले उसलाई छोड्न सक्छ। विषय वस्तुमा यदि गुणको चिन्तन गर्यो, गुणत्व बोध भयो भनेपछि त्यसैमा आसक्त हुन्छ। इस कारणले यहाँ बताइयो कि बन्ध मोक्ष हेतु च, हेतु च, यो मन बन्धन मोक्षको
कारण भनेर शास्त्र बताएको छ। अब मनको लक्षण भयो श्रोत्रेन्द्रिय लक्षण। अब श्रोत्रेन्द्रिय लक्षण बताइन्छ। शब्दादि पंचके शब्द मात्र ग्रहण सक्तम इन्द्रियम श्रोत्रेन्द्रियम। शब्दादि 5 विषयहरूमा जो विषयको मध्यमा जो शब्द मात्र ग्रहण सक्त इन्द्रिय हुन्छ, शब्द मात्रलाई ग्रहण गर्न समर्थ भएर इन्द्रिय हुनु, यो श्रोत्रेन्द्रियको लक्षण हो। शब्द मात्र ग्रहण सक्तत्व सति इन्द्रियत्वम, यसरी लक्षण गर्नु पर्दछ। श्रोत्रेन्द्रियम, यहाँ मात्र शब्द नदिएपछि अरू पनि अतिव्याप्ति हुन्थ्यो। शब्द मात्र ग्रहण सक्त भनेर यो मात्र शब्द नलगाएपछि अतिव्याप्ति हुन्थ्यो। यस कारणले शब्द मात्र ग्रहण भन्यो। शब्द मात्रको ग्रहणमा समर्थ भएर इन्द्रिय हुनु यो श्रोत्रेन्द्रियको लक्षण हो। त्यो श्रोत्रेन्द्रिय कहाँ रहन्छ त? उसको रहने ठाउँ कहाँ हो भन्दा तन मनुष्यादीनाम श्रवण कुहरवर्ती। त्यो श्रोत्रेन्द्रिय मनुष्यहरूको, मनुष्य पशु यिनीहरूको श्रवण कुहरवर्ती, श्रवण माने श्रोत्रेन्द्रिय, उसको जो छेद हो भित्र, श्रवण कुहर सुन्ने जो कानभित्रको कुहर माने धुलो, त्यसैमा रहन्छ। रहने त्यो ठाउँ। द्विजिह्वादीनाम जो सर्प आदि हुन्, 2 जिब्रा भएका, उनीहरूको नयनवर्ती आँखामा रहन्छ। सर्प आदिले यस्ता पशु जे जन्तुले के गर्छन्, कहाँ वो आँखाले नै देख्छन्, आँखाले नै सुन्छन्। यस कारणले सर्पको नाम हुन्छ चक्षुश्रवा। चक्षुले सुन्ने भएको हुनाले चक्षुश्रवा नाम हुन्छ उसको। द्विजिह्वादीनाम नयनवर्ती। मनुष्यहरूको त श्रवण कुहरवर्ती हो, कर्णेन्द्रियको छिद्रमा रहन्छ भित्र। सर्प आदिको नेत्रमा रहन्छ यो श्रोत्रेन्द्रिय। अब चक्षुरेन्द्रियको लक्षण। एवं रूपमात्र ग्रहण सक्तम इन्द्रियम चक्षु। रूपमात्र ग्रहण सक्तत्व सति इन्द्रियत्वम चक्षुरेन्द्रिय लक्षणम। रूपमात्रको शब्दादि 5 विषयमा रूपमात्रलाई ग्रहण समर्थ भएर इन्द्रिय हुनु यो चक्षुरेन्द्रियको लक्षण हो। सर्वेषां नयनवर्ती, सबैको यो नेत्रका गोलकमा रहन्छ। नेत्र गोलकमा यो चक्षुरेन्द्रिय रहन्छ। इन्द्रियहरू अत्यन्त सूक्ष्म हुन्छन्। अग्रभागमा कृष्ण ताराग्रवर्ती भनेर तर्कसँग लेखेको छ। त्यो कालो हो आँखाको नानी, त्यसको अग्रभागमा रहन्छ यो चक्षुरेन्द्रिय। गन्धमात्र ग्रहण सक्तम इन्द्रियम घ्राणेन्द्रियम। 5 इंद्रिय मध्ये 5 विषय मध्ये शब्दादि 5 विषय मध्ये जो गन्धमात्रलाई ग्रहण समर्थ भएर इन्द्रिय हुन्छ त्यसलाई घ्राणेन्द्रिय भन्दछन्। नासाग्रवर्ती, त्यो घ्राणेन्द्रिय कहाँ रहन्छ भन्दा नासिकाको टुप्पामा रहन्छ। यसकारण हामीले सुँघ्दा टुप्पामा लगेर सुँघ्छौँ। सुगन्धी सुँग्नु पर्यो त्यसको गन्ध सुँघ्नलाई। त्यो नासिकाको अग्रभागमा हुन्छ। हात्ती इत्यादिको सुँडको अग्रभागमा हुन्छ यो कराग्रवर्ती। कर भनेको सुँडलाई, उसको हात त्यही हो, त्यसैले पक्रिन्छ, त्यसैले खान्छ सुँडले नै। यसकारण त्यसलाई हात्तीको कर भन्छन्, हात। गजादि कराग्रवर्ती। अब रसनेन्द्रियको रसमात्र ग्रहण सक्तम इन्द्रियम रसेन्द्रियम रसनेन्द्रियम। जो शब्दादि 5 विषय मध्येमा रसमात्रलाई ग्रहण समर्थ भएर इन्द्रिय हुन्छ त्यसलाई हुन्छ रसनेन्द्रिय। रसमात्र ग्रहण सक्तत्व सति इन्द्रियत्वम रसनेन्द्रिय लक्षण भयो। जिह्वाग्रवर्ती, यो जिह्वाको अग्रभाग टुप्पामा रहन्छ। स्पर्शमात्र ग्रहण सक्तम इन्द्रियम त्वगिन्द्रियम। 5 विषयमा स्पर्श मात्रलाई ग्रहण समर्थ भएर इन्द्रिय हुनु यो त्वगिन्द्रियको लक्षण हो। त्वगिन्द्रिय कहाँ रहन्छ भन्दा सर्व शरीरवर्ती, पुरै शरीरमा रहन्छ। यसकारणले जहाँ स्पर्श गरे पनि थाहा हुन्छ। पाउमा अलिकति सुयो गयो पनि थाहा हुन्छ, यहाँ गर्ने अलिकति कहीँ गरे पनि
यस कारणले कतै पनि, किनकि सर्व शरीरमा यो त्वक इन्द्रिय रहन्छ। नख दन्त केशादिशो प्राणमान्द्य तारतम्यात् स्पर्शानुपलम्ब। नङमा, दाँतमा, केशमा, यिनीमा प्राण जो छ अत्यन्त मन्द हुन्छ, अत्यन्त मन्द सञ्चार गरे हुन्छ। जहाँ प्राणको सञ्चार हुँदैन वो त नष्ट हुन्छ, बलियो हुन्छ, सुक्छ। अनि सुक्ने ठाउँ पनि त नख दन्त केश आदिमा प्राणको अति मन्दता भयो। प्राणवायु त्यो वायु अत्यन्त मन्द भएको हुनाले त्यो मन्दको तारतम्यले, मन्द माने कहीँ अलिकति अधिक कहीँ अलिकति उ गरेर यो तारत न्यूनाधिक भावले स्पर्शानुपलम्ब, वहाँ स्पर्श सिधै झट्ट गर्दा स्पर्श हुँदैन। नङ बढ्छ त्यहाँ स्पर्श गर्दा हुँदैन। अब मासुको जहाँ सम्बन्ध छ त्यहाँ थाहा हुन्छ। जस्तै केश पनि बढेर गएको हुन्छ अनि त्यो सबैमा प्राण अति अल्प भएको हुनाले त्यसमा स्पर्शको उपलब्धि हुँदैन। श्रोत्रादि इन्द्रियाणाम भौतिकत्व प्रतिपादनम, कहीँ कहीँ स्मृतिहरूमा श्रोत्रादि इन्द्रियहरू जो छ नि यिनीहरूलाई भौतिक भनेर पनि बताइएको छ। त्यो भौतिक भनेको भूतबाट उत्पन्न भएका हुन् भन्ने सम्झिनु हुँदैन। अब त्यो त्यहाँ मुख्य होइन, औपचारिक हो, अमुख्य वृत्ति चाहिँ बताएको हो। जहाँ श्रोत्रेन्द्रियहरूलाई भौतिक भनेर बताएछ, त्यो भूताप्यायी तत्त्व होइन औपचारिकम। भूतहरूद्वारा यिनको आप्यायित माने पोषित तत्त्व हुन्छ। आप्यायी तत्त्व पोषित तत्त्व इन्द्रियहरूद्वारा पोषित हुन्छन्। श्रोत्रेन्द्रियको पोषक हुन्छ आकाश, यसले त्यहाँ उसलाई आकाशीय इन्द्रिय माने भौतिक इन्द्रिय भनेको। तत्तत भूतहरूले तत्तत इन्द्रियहरूको पोषण गर्छन्। तेजले चक्षुरेन्द्रियको पोषण गर्छ, आकाशले श्रोत्रेन्द्रियको। यस कारणले यो जो भौतिकत्व प्रतिपादन हो भूत उपादानक भएर होइन, भूतबाट उत्पन्न भएको हुनाले होइन, अपितु भूतद्वारा आप्यायित भने पोषित भएको हुनाले भूतहरूले उनलाई पोषण गर्छन्, पुष्ट गर्दछन्। यस कारणले यो जो भौतिकत्व प्रतिपादन हो यो औपचारिक हो। औपचारिक माने आप्यायिक तत्त्व अर्थमा भौतिकत्व बताएको हो। पोषक हो न भूतहरू यिनका। एतेषां विषय सम्बन्ध, यिनी इन्द्रियहरूको विषयका साथमा सम्बन्ध क्वचित संयोग क्वचित संयुक्ताश्रयणम इति वृद्ध सम्प्रदाय। कहीँ त संयोग सम्बन्ध हुन्छ, कहीँ संयुक्ताश्रयण हुन्छ भनेर पहिले पनि आएको थियो। समवाय स्वीकार नगरेको हुनाले संयुक्ताश्रयण सम्बन्ध हुन्छ। द्रव्यहरूको साक्षात संयोग सम्बन्ध हुन्छ। द्रव्य एउटा द्रव्यको अर्काको साथमा संयोग हुँदा, मिलन हुँदा संयोग सम्बन्ध हुन्छ। अब द्रव्यगत रूपादि ग्रहण गर्दा संयुक्ताश्रयण, इन्द्रियको द्रव्यको साथमा संयोग हुन्छ, त्यहाँ रहेको हुन्छ रूपादि गुण। यस कारणले वहाँ संयुक्ताश्रयण भनेर सम्बन्धन। संयुक्ताश्रयण सम्बन्ध इति वृद्ध सम्प्रदाय। वृद्ध सम्प्रदाय भनेको अहिले पूर्व परम्परा हाम्रो पूर्वाचार्यहरूले बताउँदै आएको यो साम्प्रदायिक परम्परा रूपले भनेको अर्थ हो भनेर बताउनुहुन्छ। जस्तै उसले पराशर भट्टले आफ्नो जो ग्रन्थ हो दार्शनिक ग्रन्थ तत्त्वरत्नाकर भन्छन्। तत्त्वरत्नाकरमा उहाँले बताउनु भएको छ पराशर भट्टले। एक एक ग्रन्थ विलक्षण छन्। पराशर भट्टको दार्शनिक ग्रन्थ हो तत्त्वरत्नाकर। बाँकी अरू स्मृतिहरू छन्। विष्णु सहस्र नाममा भाष्य लेख्नु भएको छ। अरू स्तोत्रहरू उहाँका धेरै छन्। पराशर भट्टले उहाँले भन्नुभएको छ अत्र वृद्धा विधामासो संयोगम सन्निकर्षणम संयुक्ताश्रयणम चेति यथा सम्भव मुह्यताम। ये इन्द्रियहरूको विषयमा वृद्धहरूले यसरी जान्नुभएको छ। संयोग सन्निकर्ष तथा संयुक्ताश्रयण,
इसका यथासम्भव जहाँ जो संभव हुन्छ, जहाँ संयोग संबंध संयोग शब्द मान्नु, जहाँ संयोग संबंध संभव नभए वहाँ संयुक्ताश्रय यथासम्भव स्वीकार गर्नु भनेर पराशर भट्टले तत्त्व रत्नाकरमा बताउनु भएछ। यसैले यहाँ यति टिपिकाकारले भन्नुहुन्छ कहीँ संयोग सम्बन्ध कहीँ संयुक्ताश्रय सम्बन्ध हुन्छ र यथासम्भव यहाँ यिनी सम्बन्ध स्वीकार गर्नुपर्छ भनेर यो परम्पराले वृद्धहरू पूर्व वृद्धहरूले ज्ञान वृद्धहरूले यसलाई बताउँदै आउनुभएको यस्ता प्रकारको वृद्ध सम्प्रदाय हो ज्ञान वृद्धहरूले। अब ज्ञानेन्द्रियहरूको पूर्णता भयो, निरूपण भयो। अब कर्मेन्द्रियको क्रम आउँछ। पहिले समस्त कर्मेन्द्रिय पाँचै कर्मेन्द्रिय जानी एउटा लक्षण अनुगत लक्षण गरिँदैछ। उच्चारणादिषु अन्यतम क्रियाशक्तत्वम कर्मेन्द्रिय सामान्य लक्षणम। कर्मेन्द्रिय पाँच हुन्छन्, पाँचै कर्मेन्द्रियमा अनुगत लक्षण हो उच्चारणादिषु उच्चारणादि क्रियाहरूको मध्ये अन्यतम क्रियाशक्तत्वम कुनै एक क्रियामा समर्थ भएर इन्द्रिय हुनु यो कर्मेन्द्रियको सामान्यको लक्षण हो। उच्चारणादि जो उनको कार्य हुन् तिनीमा अन्यतम कुनै एक, धेरैमा एउटालाई लिनु छ भने अन्यतमको प्रयोग हुन्छ। दुईमा एकलाई लिनु छ भनेपछि त्यहाँ अन्यतर भनेर तर प्रत्यय हुन्छ। यसकाले उच्चारणादिषु उच्चारणादि कार्यहरूमध्ये अन्यतम कुनै एक क्रियामा समर्थ भएर रहनु यो कर्मेन्द्रिय सामान्य लक्षण हो। तच्च ती कर्मेन्द्रिय कुन कुन हुन् त भन्दा ती पाँच कर्मेन्द्रियको नाम बताइँदैछ। वाक्, पाणी, पाद, पायु, उपस्थ भेदात पञ्चधा अवस्थितम। त्यो कर्मेन्द्रियहरू वागेन्द्रिय, पाणी इन्द्रिय, पाद इन्द्रिय, पायु इन्द्रिय, उपस्थ इन्द्रिय भेदले पाँच प्रकारले विद्यमान छन्। अब प्रत्येकको वाग आदिको लक्षण गरिँदैछ। वर्ण उच्चारण कर्णम इन्द्रियम वाग। वर्णहरूको उच्चारणको कर्ण भएर इन्द्रिय हुनु वागेन्द्रियको लक्षण हो। वर्णहरूको उच्चारणको साधन असाधारण कारण कुन हुन्छ भन्दा वागेन्द्रिय हो, वागेन्द्रियद्वारा उच्चारण गरिन्छ। यस कारणले वर्ण उच्चारण कर्णम इन्द्रियम दुइटै जोड्नु पर्यो। वर्णोच्चारण कर्णत्व सती इन्द्रियत्व। वर्णहरूको उच्चारणको साधन भएर इन्द्रिय हुनु वागेन्द्रियको लक्षण हो। त्यो कहाँ रहन्छ त दशा छ हृत कण्ठ जिह्वा मूल तालु दन्त ओष्ठ नासा मूर्धरूप स्थान अष्टगवर्तिनी 8 स्थानमा यो वागेन्द्रिय रहन्छ। यसकारणले वर्ण उच्चारण गर्दा तत्त स्थानमा जिह्वा गएर स्पर्श गरेर अनि वर्णहरूलाई बाहिर निकाल्ने गर्छ। जहाँ जहाँ गएर जिह्वाले स्पर्श गर्छ त्यो नै उनको स्थान भनेर बताइन्छ। जस्तै हामीले भन्छौँ अकुह विसर्जनानाम कण्ठ इजुएसानाम तालु इत्यादि बताइन्छ। कण्ठ इनको तालु इनको भनिन्छ किनकि यहाँ 8 स्थानमा यो रहन्छ। यो इन्द्रिय हृदय, कण्ठ, जिह्वामूल अनि तालु, दन्त, ओष्ठ, नासिका, मूर्ध यति रूप स्थान अष्टकवर्ती 8 स्थानमा रहन्छ। और ये गुंगा माने मुख र मृग इत्यादिमा किन यो वर्ण उच्चारण हुँदैन स्पष्ट भन्दा मृगादिषु मुख मृगादिषु अदृश्य विराट त्यस्ता प्रकारको उनमा अदृश्य छैन नभएको हुनाले तदभाव यो वाग उच्चारण हुनेमा हुँदैन। स्पष्ट वाग उच्चारण हुँदैन वर्णहरूको। अब पाणी इन्द्रियको शिल्पकरणम इन्द्रियम पाणी शिल्प कार्यको शिल्प रूपी क्रियाको कर्ण भएर इन्द्रिय हुनु पाणी इन्द्रियको कारण हो। सच मनुष्यादीनाम
अङ्गुलीग्रवर्ती त्यो शिल्प पाणी इन्द्रिय जो छ मनुष्यहरूको अङ्गुलीको अग्रभागमा रहन्छ। यस कारणले औँलाले काम गरिन्छ, सबै अग्रभागमा रहन्छ। अङ्गुलाग्रवर्ती। वारणादीनाम नासाग्रवर्ती, हात्तीहरू आदि हात्ती इत्यादिको नासिकाको अग्रभागमा रहन्छ त्यो पाणी इन्द्रिय। शिल्पकर्ण सख्त भएर इन्द्रिय हुन्थ्यो, त्यो इन्द्रिय नासाको अग्रभागमा रहन्छ। तथा गज भुजग पतकादीनाम होइन क्या होइन सञ्चरण कर्णम इन्द्रियम पाद। अब पाद नामको इन्द्रियको लक्षण गरिन्छ। सञ्चरण कर्णम इन्द्रियम, सञ्चरण गर्नुमा हिँड्न घुम्न इत्यादि सञ्चार गर्नको कर्णको साधन भएर इन्द्रिय हुनु यो पाद इन्द्रियको लक्षण हो। सञ्चरण कर्णत्व सति इन्द्रियत्वम यो लक्षण पादको। सच मनुष्यादीनाम चरणवर्ती, मनुष्य पशुहरू जो छन् पाउले हिँड्ने बेला उनीहरूको चरणवर्ती चरणमा रहन्छ त्यो इन्द्रिय। तथा भुजग पथकादीनाम उरा पक्ष्यादिवर्ती, सर्प पक्षीहरूको क्रमशः सर्पको पेटमा रहन्छ त्यो कर इन्द्रिय ओ पाद इन्द्रिय। अनि उसको पक्षीहरूको पङ्खमा रहन्छ सञ्चार गर्ने इन्द्रिय। यसले उडेर जान्छन् पक्षीद्वारा, उसको त्यो पङ्खद्वारा कहाँ कहाँ पुग्छन् उनीहरू। उराग भनिन्छ ल, उर्सा गच्छति ती उराग, सर्पको नाम उराग पनि हो। मलादि कर्णम इन्द्रियम पायु, मल इत्यादि जो हो डिष्टा हो त्याज्य वस्तु त्यसको कर्ण भएर इन्द्रिय हुनु पायु इन्द्रियको लक्षण हो, दिशा आदि गर्नेको। सच तत्त अवयवार्थी, त्यो पायु इन्द्रिय तत्त पदार्थको अवयवमा रहन्छ, सबैको एकै ठाउँ रहँदैन। किनकि चमेराले मुखबाट खान्छ, मुखबाट निकाल्छ मल इत्यादिले तत्त अवयवार्थी हुन्छ। कसैको मध्यबाट निस्किन्छ, कसैको जो छ मुखबाट निस्किन्छ। यसलाई तत्त अवयवार्थी, जहाँबाट त्यो मल निस्किन्छ ती रहन्छ त्यो पायु इन्द्रिय। आनन्द विशेष कर्णम इन्द्रिय उपस्थ, क्षुद्रानन्द विषय आनन्द जो छ आनन्द विशेषको साधन भएर इन्द्रिय हुनु उपस्थको लक्षण हो। कहाँ रहन्छ मेहनादि वृत्ति, जहाँबाट मूत्र विसर्जन गरिन्छ त्यो इन्द्रियमा रहन्छ। यी इन्द्रियहरू स्थूल हुँदैनन्, यी सबै इन्द्रिय अतीन्द्रिय हुन्छन्। ज्ञानेन्द्रिय पनि अरूका प्रकाशक हुन्छन्, आफू प्रकाशित हुँदैनन्, अत्यन्त सूक्ष्म हुन्छन्। सबै इन्द्रिय सूक्ष्म हुन्छन्। एतानि इन्द्रियाणि अणुणी, अत्यन्त अणु हुन्छन्। तथा परकाय प्रवेशे लोकान्तर गमनादिषु च जीवेन सह गच्छन्ति, अन्यको शरीरमा जब प्रवेश गर्छन् योगीहरू, एक शरीरलाई आफ्नो शरीरलाई छोडेर अर्काको शरीरमा जब प्रवेश गर्छन् त्यस प्रवेश गर्दा प्रवेश कालमा तथा लोकान्तर गमनादिषु यो लोकबाट अर्को लोक आदिमा अर्को ठाउँ जाँदा शरीर त्यागेर जीवका साथमा जान्छन्। ये इन्द्रियहरू एकादशै इन्द्रिय सबै इन्द्रिय जान्छन् साथमा। परकाय प्रवेश गर्दा पनि सबै इन्द्रिय जान्छन्। इन्द्रियाणाम मुक्तिदशायाम अप्राकृत देश गमना संभवात एव यावत प्रलयम स्थिति। इन्द्रियहरू
मुक्ति दशा में उस अप्राकृत देश में परम पद में वैकुंठ आदि जाँदैनन्, किनकि वो तो अप्राकृत हो, यिनी सब प्राकृत हुन्। पहिले भनियो सात्विक अहंकारबाट उत्पन्न भयो भनेर यिनी। यस कारणले मुक्ति दशामा इन्द्रियहरू जाँदैनन् और तत्काल नष्ट पनि हुँदैनन्। के गर्छन् त भन्दा प्रलय पर्यन्त यो यसै पार रहन्छन्, यसै लोकमा। यहाँबाट सूक्ष्म शरीरलाई प्राप्त गरेर जीवात्मा अर्चिरादि मार्गले जाँदा सूक्ष्म शरीरकै साथमा जान्छन्। जब बिरजा भन्ने जो परमपदको वैकुण्ठको सीमा हो, नदी, और त्यहाँ जाँदा यी इन्द्रिय यसै वारी रहन्छन्। जब तक प्राकृत प्रलय हुँदैन त्यहाँ तक ती नै रहन्छन्। अथवा जसका इन्द्रिय छैनन्, कर्ण छैनन्, उनलाई प्राप्त हुन्छन् रे। यिनको दुई स्थिति छ। इन्द्रियाणां मुक्ति दशायाम अपराकृत देश गमन असम्भवात्। अपराकृत देशमा प्राकृत वस्तु जान सक्दैनन्, शरीर जान्दैन, इन्द्रिय जाँदैनन् नि सबै यहाँका। यसकाले उहाँ जानी नभएको हुनाले यही हो, यसै लोकमा यावत प्रलयम, जब तक प्राकृत प्रलय हुँदैन, प्राकृत प्रलय हुँदा जुन क्रमले उत्पन्न भएका थिए त्यसै प्रकारले आफ्ना आफ्ना कारणमा लीन हुँदै जान्छन् र अन्तिममा प्रकृति शेष रहन्छ। प्राकृत प्रलयमा प्रकृतिको पनि प्रलय भएको अवस्था। यस कारणले यावत प्रलयम स्थिति अथवा कर्ण विधुरै रन्ने परिग्रह भाव, अथवा इन्द्रियहरूले रहित भएका अरू कसैलाई मिल्दछन्, उनले स्वीकार गर्छन्। दुई स्थिति छ यिनको। तो परिग्रह गर्नु अल्पै हो, कहीँ कसैलाई प्राप्त होला, नत्र यिनी यावत प्रलय रहन्छन् यसै लोकमा। कर्मेन्द्रियाणां शरीर नाशा नाशित पक्षस्तु भाष्यादि विरोधेन हेय। ज्ञानेन्द्रिय जान्छन्, कर्मेन्द्रिय यहीँ जान्छ, यहीँ रहन्छन्। फेरि वहाँ शरीर प्राप्त वा उतै प्राप्त हुन्छन् भन्ने कसैको मत छ। यादव प्रकाशको पनि मात्र छ, यादव प्रकाशाचार्यको। त यसलाई भन्दै हुन्छ कर्मेन्द्रियाणां शरीर नाशा नाश, शरीर नाश हुँदा कर्मेन्द्रिय नष्ट हुन्छन्, शरीर उत्पन्न हुँदा उत्पन्न हुन्छन् भन्ने यो जो पक्ष हो भाष्य आदि ग्रन्थहरूद्वारा विरोध भएको हुनाले, उसित विरोध राख्ने भएको हुनाले हेय, यो पक्ष त्याज्य नै छ। हातुम योग्य, हेय त्याज्य छ, त्याग गर्न योग्य छ यो पक्ष, स्वीकार नगर्ने। एतेन अब अहिले बताइयो यी 11 इन्द्रिय हुन्छन्। ज्ञानेन्द्रिय कर्मेन्द्रिय भेदले जीवात्मा परलोकमा जाँदा या योगीहरूको अर्को शरीरमा प्रवेश गर्दा जीवात्माका साथमा जान्छन् भनेर बताइयो। अरू कसैले एक त ज्ञानेन्द्रिय मात्र जान्छन्, कर्मेन्द्रिय जाँदैन भन्ने यो पक्ष पनि स्वीकार नगर्ने, भाष्यदेखि विरोध भएको हुनाले। तथा पुरुष इन्द्रिय स्त्री इन्द्रिय, कसै पुरुष इन्द्रिय स्त्री इन्द्रिय भिन्न भिन्न हुन्छन् भनेर यो बताइने पक्ष। तथा एउटै इन्द्रिय छ, एउटै इन्द्रिय विभिन्न कार्यले सबैको काम चल्दछ भनेर यस्ता प्रकारको एकेन्द्रियवाद। तथा एकेन्द्रिय कुन छ भन्दा कसैले भन्छ तोगिन्द्रिय एउटै छ, तोगिन्द्रिय नै नाना प्रकारले औपाधिक भेदले विभक्त भएको भन्ने इत्यादि जो एकेन्द्रियत्व स्वीकार इत्यादि विमत पक्ष निरस्ता। एकादश इन्द्रिय स्वीकार गरेको हुनाले अब यो र जीवात्मा साथमा जान्छन् परलोकमा जाँदा र अन्य शरीरमा प्रवेश गर्दा भन्ने यो स्वीकार गरेको हुनाले यिनी जो विमत हुन्, विपक्ष हुन्, विरुद्ध पक्ष हुन्, यिनी सबै निरस्त हुन्छन्, खण्डित हुन्छन् सबै पक्ष। अब महाभूत इन्द्रियहरूको प्रसङ्ग पूर्ण हो। अब तामस अहंकारको कार्यलाई बताइन्छ, सात्विक अहंकारको कार्य बताइयो। राजस अहंकार सहकृतात् भूतादि संज्ञक तामस अहंकारात् शब्दादि पंच तन्मात्राणि आकाशादि पंचभूतानि च उत्पद्यन्ते। पहिले नै भनिएको छ के कारण दुई इन्द्रिय हुन्छन् मुख्य रूपले, अरे दुई अहंकार हुन्छन्, सात्विक र तामस। राजस दुवैको सहयोगी हो।
सात्विक र तामस अहङ्कारको सहयोगी हुन्छ राजस। राजस अहङ्कारको सहयोगले सात्विक अहङ्कारका कार्य बताइयो। अब त्यही राजस अहङ्कारको सहयोगले भूतादि नाम गरेको तामस अहङ्कारदेखि उत्पत्ति बताइँदैछ। तो राजस अहङ्कार सहकृता, राजस अहङ्कारीको सहयोग प्राप्त गरेको भूतादि सँगै तामस अहङ्कारको भूतादि पनि नाम बताइएको थियो दोस्रो। तो भूतादि संज्ञक भूतादि नाम वाला जो तामस अहंकार हो त्यसबाट शब्दादि पंच तन्मात्रा ने शब्द तन्मात्र, स्पर्श तन्मात्र, रूप तन्मात्र, रस तन्मात्र, गंध तन्मात्र, यति 5 तन्मात्र तथा आकाश आदि 5 भूतहरू महाभूतहरू यिनी उत्पन्न हुन्छन् तामस अहंकारबाट। तामस अहंकारका कार्यहरू नि यिनी 10। अब तन्मात्रा को लक्षण बताए। तन्मात्र के हो भनेर भूतानाम अव्यवहित सूक्ष्म अवस्था विशिष्टम द्रव्यम तन्मात्रम। भूतहरूको अव्यवहित पूर्वमा रहेको, भूतहरूभन्दा अव्यवहित साक्षात पूर्वमा रहने भएको सूक्ष्म अवस्थाले विशिष्ट द्रव्य हो त्यो तन्मात्र हो। तन्मात्र भनेको द्रव्य हो। त्यो सूक्ष्म अवस्थाले विश्व अवस्थासँग द्रव्य हुन्छ। यस कारणले भूतहरूको अव्यवहित पूर्व रहने भएको सूक्ष्म अवस्थाले विशिष्ट जो द्रव्य हो त्यसलाई तन्मात्र भन्छन्। तदेव भूतोपादानम, त्यो तन्मात्रा नै 5 भूतहरूको क्रमशः उपादान कारण हो। अब भूत कसलाई भन्छन् त? भूतको लक्षण गर्दैछ। पञ्चभूत भन्ने छ जसलाई, तिनीको लक्षण विशिष्ट शब्दादि विषयाधिकरणम भूतम। विशिष्ट शब्दादि विषयको जो अधिकरण हुन्छ त्यसलाई भूत भन्दछन्। विशिष्ट शब्द, विशिष्ट स्पर्श, विशिष्ट रूप, विशिष्ट रस, विशिष्ट गन्ध, सबैमा यो विशिष्ट लाग्छ। शब्दादि 5 को विशिष्ट शब्दादि विषय जो छन् तिनको अधिकरण माने आश्रय हुने जो त्यसलाई भूत भन्छन्। यसलाई अहिले विस्तार गर्नुहोला। विशिष्ट शब्द, विशिष्ट रूप, विशिष्ट शब्द, विशिष्ट स्पर्श, विशिष्ट रूप, विशिष्ट रस, विशिष्ट गन्ध, यिनको अधिकरणलाई भूत भन्दछन्। तन्मात्राणी, तन्मात्रा को हुन् त भन्दा यिनै परिगणन गरिँदैछ। शब्द तन्मात्रम, स्पर्श तन्मात्रम, रूप तन्मात्रम, रस तन्मात्रम, गन्ध तन्मात्रम, यति 5 ये 5 छन्। भूत को हुन् त 5 भन्दा आकाश, वायु, तेज, आप, पृथ्वी, वेदात। आकाश, वायु, तेज, जल, पृथ्वी भेदले 5 भूत हुन्। तत्र अब तन्मात्राहरूको लक्षण गरे। शब्द तन्मात्रा, स्पर्श तन्मात्रा इत्यादिको पृथक पृथक लक्षण बताइँदैछ 5 वटैको। तत्र तामस अहंकार आकाशयो अंतराल परिणामवत्। तत्र तामस अहंकार आकाशयो मध्यमावस्था विशिष्टम द्रव्यम शब्द तन्मात्रम। तामस अहंकार उत्पन्न हुन्छन् र तामस अहंकारबाट अगाडि बढेको तामस अहंकार र आकाश उत्पन्न भइसकेको छैन। तामस अहंकार अब आकाशलाई उत्पन्न गर्न अगाडि बढिसकेको छ। तो तामस अहंकार र आकाशको मध्यमा रहेको जो मध्यम अवस्था हो त्यसले विशिष्ट द्रव्यलाई शब्द तन्मात्रा भन्छन्। जस्तै क्षीर दध्नो अन्तराल कलिलो परिणामवत्। जस्तै दूधलाई दही जमाउन लागिन्छ र अब जब दही बन्न थाल्छ दूध, त्यस अवस्थामा कलिलो भन्छन्। कलल, न त दूध रहेको छ न दही बनेको छ, बीचमा जो मिश्रित भएको अब दही बन्छ भन्ने जो अवस्था प्राप्त गरेको हुन्छ यसलाई कलल भन्छ। मिश्रित भएर अब दूध पनि भनिँदैन, त्यसलाई दही हो भन्ने पनि भनिएको छैन। जो यो मध्यम अवस्था हो, कलल अवस्था, कलिलो अवस्था भन्छ त्यसलाई।
जस्तै अब वो दुवैको मिश्रित भएको छ अगाडितिर कलल भयो। त त्यस अवस्था युक्त जो छ परिणामवत् विशिष्टम द्रव्यम तन्मात्रम, तामस अहंकार आकाशको मध्यमा विशिष्ट द्रव्य भयो शब्द तन्मात्र। त्यो शब्द तन्मात्र भनेको न त अहंकार अवस्थामा छ न उता वो आकाश अवस्थामा पुगिसक्यो, आकाश भूतरूप बनिसकेको छ। त जस्तै उदाहरण दियो दूध र दहीको मध्यमा जो कलिल अवस्था हो, कलिल भएको छ परिणाम, त्यो परिणामवाला द्रव्यलाई भन्छन् तन्मात्र, शब्द तन्मात्र। तस्मात् आकाशो जायते, उस शब्द तन्मात्रादेखि आकाश उत्पन्न हुन्छ। अब आकाशको लक्षण गर्दैछ स्पर्शवत्व सति विशिष्ट शब्दाधारत्वम, स्पर्शयुक्त नभएर जसको स्पर्श हुँदैन, स्पर्शवत्व सति स्पर्शवाला नभएर विशिष्ट शब्दको आधार हुनु यो आकाशको लक्षण हो। स्पर्श अस्पर्शवत्व सति न स्पर्श इति अस्पर्श, तो स्पर्शवाला नभएर विशिष्ट शब्दको आधार हुनु यो आकाशको लक्षण हो। किनकि आकाशलाई स्पर्श गरेर थाहा पाइँदैन। अब विशिष्ट के हो त भन्दा शान्तत्व, घोरत्व, मूढत्व, यिनी तीनवटा गुणमा हुन्छन्। यी तीन गुणले विशिष्ट हुन्छ सबै। यिनी शब्द आदि जो शब्द स्पर्श रस सबै विशिष्ट हुन्छन्। केले भन्दा शान्तत्व, घोरत्व, मूढत्व। जस्तै यो जो आकाश हो, यो आकाश जो अत्यन्त सङ्कुचित ठाउँमा बसेको छ व्यक्ति, काम गर्दैछ, त्यसलाई जब खुला ठाउँमा आउँछ त्यो आकाशले के गर्छ? शान्ति दिन्छ। ओ मलाई शान्ति मिल्यो भन्छ। यस कारणले यही आकाश शान्तत्व गुणले विशिष्ट हो, शान्तत्वको प्रतिनिधि हो आकाश हो। घोरत्व जसलाई जाडो लागेको हुन्छ या ज्वरो आएको हुन्छ, खुला ठाउँमा आएपछि त्यही बेला दुःखदायी हुन्छ, घोर बन्दछ। यस कारणले घोरत्व गुण विशिष्ट हो एउटै आकाश। शान्तत्व, घोरत्व, कसैलाई शान्त अनुभव शान्तत्वको गुण भएको हुनाले, और कसैलाई घोर हो दुःखदायी हो, यस कारणले घोरत्व गुण आयो। तथा कसैलाई मोहत्व, दिशा भुलेको व्यक्तिलाई के हुन्छ? त्यहाँ एकदम भ्रम हुन्छ, मूढ मोहित गर्नेवाला भइजान्छ कतातिर जानु भनेर। त्यही आकाश, आकाशको भ्रम भएपछि यही आकाशलाई मोहित गर्ने, मूढ बनाउने बेला मोहित गर्नेवाला हुन्छ। कतातिर जानु, कुन दिशाबाट आएको थिए भुलाइदिनेवाला हुन्छ। यस कारणले आकाशमा भयो शान्तत्व, घोरत्व, मूढत्व, यिनको आधार हुन्छ शब्द। शब्दमा बताइयो आकाशो जायते स्पर्शवत्व सति विशिष्ट शब्दार्थ छ। विशिष्ट शब्द भनेको शान्तत्व, घोरत्व, विशिष्ट जो शब्द त्यसको आधार हुन्छ। अच्छा, यसलाई अरू स्पष्ट गरौँ। जस्तै शब्द हो, शब्दमा त्यस्ता यो विशिष्ट आयो शब्द गुणमा। शब्दलाई सुन्दा जस्तै शान्तत्व, प्रेमीहरूलाई भक्तहरूलाई वीणाको शब्द सुनेर आनन्द आउँछ, वीणाको ध्वनि सुनेर। तथा जो विरही हुन्छन्, विरहीजन हुन्छन्, पति पत्नीको वियोग हुन्छ, त्यस अवस्थामा त्यही शब्द के हुन्छ? घोर हुन्छ, दुःखदायी हुन्छ। संयोग अवस्थामा दुःखदायी, भक्तहरूलाई दुःखदायी, और वियोगीहरूलाई त्यही शब्द के भन्छ? घोर भन्छ। शान्तत्व, घोरत्व शब्दमा आयो। मूढत्व और मोहित गर्नेवाला, मृगलाई पक्रिने बेला बिना बजाएर जब लट्ठ वर्ष सुन्न लाग्छ त्यस बेला त्यसलाई वार गर्छन्, बाण प्रहार गर्ने या अस्त्र प्रहार गर्ने, मार्ने गर्छन्। यस कारण उसलाई मोहित गर्नेवाला हो। एउटै शब्द कसैलाई शान्ति दिनेवाला, कसैलाई दुःख दिनेवाला, कसैलाई मोहित गर्नेवाला हुन्छ। यस कारणले यही हो विशिष्ट। तो शान्तत्व, घोरत्व, मूढत्व ये गुणहरूले विशिष्ट हुन्छ शब्द। त्यस शब्दको आधार हुन्छ आकाश। तो विशिष्ट शब्दाधारत्व
स्पर्शवत्व स्थिति विशिष्ट शब्दाधारत्व श्रोत्राप्यायकत्व तथा यो आकाशले श्रोत्रको पोषण गर्छ आप्यायक हुन्छ पोषक पनि हुन्छ यसरी उपकार गर्छ पोषण गरेर श्रोत्रेन्द्रियलाई त दुईटा लक्षण गराइयो स्पर्शत्व सति विशिष्ट शब्दाधारत्व अथवा श्रोत्राप्यायकत्व श्रोत्रेन्द्रियलाई पोषित गर्नु यो पनि आकाशको लक्षण हो रे दुईटा लक्षण यहाँ बताइए सच शब्द मात्र गुणकः यो आकाश शब्द मात्र गुणवाला हुन्छ केवल शब्द उसको गुण हुन्छ अवकाश हेतु यसले अवकाश दिन्छ यो शान्तत्व घोरत्व मूढत्व यो आकाशमा रहँदैन अपितु शब्दमा रहन्छ त्यस्ता विशिष्ट शब्दको आश्रय आकाश हुन्छ श्रोत्रेन्द्रियलाई आप्यायित गर्नु यो पनि आकाशको लक्षण बताइयो आकाश केवल शब्द गुणवाला हुन्छ शब्द मात्र गुणवाला हुन्छ अरू गुण यसमा हुँदैन यसले के गर्छ त अवकाश हेतु अवकाश दिन्छ खाली ठाउँ दिन्छ आकाश छैन भने त्यहाँ सञ्चारै हुँदैन वृद्धि नै हुन सक्दैन बढ्नै सक्दैन त अवकाश प्रदान गर्दछ उसले अवकाश भनेको खाली ठाउँ खाली उसलाई प्रकार को हेतु हुन्छ अवकाश दिने बढ्नेवालालाई बढ्नको हेतु यो आकाश हृदयमा पनि हुन्छ पेटमा पनि हुन्छ यस कारणले बालक त्यहाँ कसरी बढ्छ शरीर भनेको त्यहाँ अवकाश पाएर नै बिस्तारै बढ्दै जान्छ अब यो आकाशलाई अनुमान गरेछ कसैले आकाशलाई अनुमानबाट सिद्ध गरेका छन् सिद्धान्तमा भन्नुहुन्छ नीलम नभइति प्रतीते प्रत्यक्ष यो आकाश नीलो छ भनेर यस प्रकार प्रतीति भएको हुनाले यो प्रत्यक्ष प्रमाणले सिद्ध छ आकाश पंचीकरण प्रक्रिया सावयवो पंचीकरण प्रक्रिया च सावयव रूपवांश और पंचीकरण प्रक्रिया के अनुसार आकाश सावय पनि हुन्छ वैशेषिकहरूले नैयायिकहरूले आकाशलाई नित्य मानेछन् शब्द गुणकम आकाशम नित्यम भनेछ परन्तु सिद्धान्तमा शास्त्र अनुसार पंचीकरण प्रक्रिया अनुसार किनकि पहिले सूक्ष्म भूतहरू उत्पन्न हुन्छन् तिनलाई अनि पंचीकरण गरेर परमात्माले सबैमा सबै मिलाएको हुनाले यो सावयव छ जो उत्पन्न हुन्छ अवयवयुक्त हुन्छ त पंचीकरण प्रक्रियाको अनुसार आकाश सावयव हुन्छ अवयवयुक्त हुन्छ तथा रूपवांश छ रूपवाला पनि हुन्छ यसै कारणले नीलम नभ भनेर प्रतीति हुन्छ किनकि जो तेजको रूप हो त्यो पनि पुगेको हुन्छ पंचीकरण प्रक्रिया अनुसार तो पंचीकरण प्रक्रिया सावयव रूपवांशता नित्यत्ववादीमा निराश हुन्छ एतेन आकाशस्य अजन्यत्व निराश एतेन माने पंचीकरण प्रक्रियाको अनुसार सावयव र रूपवान पनि भएको हुनाले आकाशलाई जो अजन्य मान्छन् नित्य मान्छन् त्यस मतको निराश हुन्छ यो कल्पित होइन अभी तो पुराणहरूमा और यो बताएको हुनाले पंचीकरण प्रक्रिया आदि बताएको हुनाले यो सावयव भयो तथा अन्यको रूप पनि यसमा आएको हुनाले रूपवान पनि हुन्छ आकाश शब्दको मुख्य रूपले शब्दको आश्रय हुन्छ रूपवाला पनि किन नीलम नभए यसरी प्रतीत हुन्छ आकाश नीलो छ भनेर सूर्य परिस्पंद युक्त आकाशस्यैव प्राच्यादि व्यवहारोपत्तौ दिगिति न पृथक द्रव्य कल्पनम अब जो पहले पनि बताइएको थियो प्रक्रिया त्यस अनुसार सूर्यको जो परिस्पंद चलन हो संसार त्यसले युक्त आकाश प्रदेश नै
प्राच्यादि व्यवहारोपत्तो आकाशी प्रदेशबाट नै यसैको नै पूर्व दक्षिण उत्तर पश्चिम इत्यादि व्यवहार उपपन्न हुने भएको हुनाले दिक् इति दिशा नाम गरेको पृथक द्रव्यको कल्पना गर्ने आवश्यक छैन, किनकि यो कल्पना सब व्यवहारको लागि हुन्। सूर्यको जस्तै उदयाचल सन्निहितवर्ती आकाश प्रदेश पूर्वाधिक, यस्तै क्रमले सूर्यादिको जो परिसञ्चालन हो त्यो परिस्पन्दले युक्त भएको जो आकाश प्रदेश, आकाश सर्वत्र व्याप्त छ, त सूर्यको परिस्पन्दादिले युक्त भएको आकाशलाई पूर्व, त्यस्तै प्रकारले त्यसको अव्यवहित उता अस्ताचलतिर गएको त्यो हो अस्ताचल सन्निहितवर्ती आकाश पश्चिम दिशा भयो। त यसरी आकाशलाई नै तत्त दिशा नामले व्यवहार गर्न सकिने भएको हुनाले अलग द्रव्य कल्पना गर्नु गौरवग्रस्त हुन्छ, अथवा मान्न यो कल्पना गर्न आवश्यक छैन। त भनिन्छ फेरि दिशाको पनि सृष्टि बताएछ, सृष्टि प्रक्रियामा दिशाको पनि उत्पत्ति बताएछ। फेरि जब दिशै छैन भने त्यो उत्पत्ति कसरी बताइयो भने त अन्तरिक्षको पनि त बताएछ। उसमा त दिशाको साथसाथ अन्तरिक्ष जो कुना कुना हुन् न त्यहाँ अन्तरिक्ष लोकको पनि भनेको छ। अन्तरिक्ष लोक बिचमा भने आकाशको भूमिको मध्यको जो अन्तरिक्ष हुन्छ त्यो अन्तरिक्षको पनि उत्पत्ति बताएछ। त्यो अन्तरिक्षलाई कहाँ लैजाने त आकाशैबाट त्यो अन्तरिक्ष पनि भन्ने व्यवहार हुन्छ अन्तिममा। वो अन्तरिक्षको पनि उत्पत्ति बताएछ दिशाको जस्तै। त्यो अन्तरिक्ष आदिलाई के भन्ने आकाशलाई नै, आकाश नै अन्तरिक्षको पनि व्यवहारको विषय हुन्छ भनेर निर्वाह गरिन्छ। अन्तरिक्षको अलग परिगणना त छैन, तर अन्तरिक्षको पनि उत्पत्ति बताएछ। तो दिशाको सृष्टि जो बताएको त्यो अन्तरिक्ष सृष्टि जस्तै उपपद्यते, आकाश प्रदेशलाई आकाशलाई लिएर नै त्यो उपपन्न हुन्छ, सङ्गत हुन्छ। यसरी आकाशको निरूपण गरियो। अहिले अब शब्द तन्मात्राको निरूपण गरेर आकाश उत्पत्ति बताइयो, अनि आकाशको लक्षण और यसो बताइयो। अब आयो स्पर्श तन्मात्रा, द्वितीय तन्मात्रा हो स्पर्श तन्मात्रा। आकाशात् स्पर्श तन्मात्रम, शब्द तन्मात्राबाट आकाश उत्पन्न भयो बताइयो। अब आकाशबाट फेरि स्पर्श तन्मात्रा उत्पन्न हुन्छ। त्यो पनि स्पर्श तन्मात्रा के हो त भन्दा फेरि बताइँदैछ। आकाश वायोर मध्यमावस्था विशिष्टम द्रव्यम स्पर्श तन्मात्रम। आकाश र वायुको जो मध्यमावस्था हो त्यो मध्यमावस्थाले विशिष्ट जो द्रव्य हो त्यो स्पर्श तन्मात्रा हो। त्यसलाई पनि दुधको कलिल जस्तै मान्नुपर्दछ। अब आकाश अगाडि बढेछ अनि अझै त्यो वायु उत्पन्न भएको छैन। त्यो जो मध्यम अवस्था हो त्यस अवस्थाले विशिष्ट जो द्रव्य हो त्यो स्पर्श तन्मात्र, गुण होइन। तो यसलाई स्पर्श तन्मात्र भन्छन्। तस्मात् वायु, स्पर्श तन्मात्राबाट वायुको उत्पन्न हुन्छ। अब वायुको लक्षण गर्दैछ। विशिष्ट स्पर्शवत्व सति रूप शून्यत्वम अस्मदादि स्पर्शनैक इंद्रिय ग्राह्य द्रव्यत्वम अनुष्णासित विशिष्ट स्पर्शवत्व सति रूप शून्यत्वम इत्यादिकम वायु लक्षणम। वायु का अनेक लक्षण गरिए। एउटा त भयो विशिष्ट स्पर्शवत्व सति स्पर्श शून्यत्वम रूप शून्यत्वम। विशिष्ट स्पर्शवाला भएर रूप शून्य हुनु, रूप नहुनु, रूप रहित स्पर्शवान वायु भनेर जस्तै लक्षण गरिएको छ। त्यो रूप उसमा हुँदैन। त्यो विशिष्ट स्पर्शवत्व सति रूप शून्यत्वम यो लक्षण हो। तथा हाम्रो एक जो स्पर्शेन्द्रिय हो त्यसद्वारा नै गृहीत हुनु, त्वगिन्द्रियबाट भने अस्मदादि स्पर्शेन्द्रिय भने त्वगिन्द्रिय। एक त्वगिन्द्रियले मात्र ग्राह्य हुनु, ग्राह्य द्रव्य हुनु। अस्मदादि स्पर्शन एकेन्द्रिय ग्राह्यत्व सति द्रव्यत्व। हामीहरूको त्वगिन्द्रिय मात्रले ग्राह्य भएर द्रव्य हुनु, यो उसको
त्वगिन्द्रिय को के वायु को लक्षण हो। तथा अनुष्णाशीत विशिष्ट स्पर्शत्व सती न उष्ण न शीत, त्यसलाई भन्छ अनुष्णाशीत। तो अनुष्णाशीत विशिष्ट भएर स्पर्शवाला हुनु, अनुष्णाशीत रूपी धर्मले विशिष्ट भएर विशिष्ट स्पर्शले युक्त भएर रूप शून्य हुनु इत्यादि वायुको लक्षण हो। त्यो विशिष्ट पनि पहिले जस्तै हो, शान्तत्व घोरत्व मूढत्व यही हो विशेष धर्म, त्यसले युक्त हुनु विशिष्टत्व हो। तो विशिष्ट स्पर्शवत्व सती वायुको पनि यस्तै लक्षण हो। वायु पनि शान्त घोर मूढ, शान्तत्व घोरत्व मूढत्वले युक्त जो स्पर्श हो त्यसको आश्रय हुन्छ आकाश। अरे यो वायु जस्तै भित्र छ, एकदम गर्मीले सताइएको छ, पसिना पसिना भएछ, त्यस्तालाई यो वायुले यो जो छ के हुन्छ, यो स्पर्श जो छ यो कस्तो हुन्छ भन्दा शान्त हुन्छ, शान्ति दिनेवाला वायुको स्पर्श। तो विशिष्ट स्पर्श हो, विशिष्ट स्पर्श प्राप्त गरायो। त्यस्तै प्रकारले ज्वरो आदि आएको छ उसलाई के हुन्छ, त्यही वायु एकदम घोर हुन्छ, दुखदायी हुन्छ। यस कारणले विशिष्ट स्पर्शवाला, विशिष्ट भनेको शान्तत्व घोरत्व मूढत्व रूपी जो विशेषण हुन् धर्म हुन् तिनले विशिष्ट स्पर्शवाला भएर रूप शून्य हुनु यो वायुको लक्षण हो। शान्तत्व घोरत्व मूढत्वलाई सबैलाई चाहिँ घटाउनु पर्दछ। यो विशिष्ट भनेर सबैमा पाँचैमा यो विशिष्ट शान्तत्व घोरत्व मूढत्व हुन्छ। तस्मिन् नाना सलिल आतप कुसुमादि योगात् शीत उष्ण सौरवादि व्यपदेश। तस्मिन् त्यस आकाशमा नाना सलिल नाना प्रकारको जल, आतप माने तातोपन, तथा कुसुम माने पुष्प आदि को सम्बन्धले अनेक प्रकारको सलिल, कहीं सुगन्ध सलिल होला, कोही कस्तो होला कस्तो, त्यस्तो जलको सम्बन्धले अनेक प्रकारको जलको सम्बन्ध तथा आतपको सम्बन्ध तथा कुसुमादिको सम्बन्ध, कुसुम माने पुष्प आदिको सुगन्धी पुष्पको सम्बन्ध भएको छ भने वायुलाई यो सुगन्ध वायु भनेर भनिन्छ। वायुमा कुनै छैन नि। शीत जलको स्पर्शले वायु चिसो छ भनिन्छ। वायु चिसो हुने होइन स्वभाव, वो त अनुष्णाशीत हो वायुमा, परन्तु त्यही वायु नै शीतो भनिन्छ। चिसो जलको सम्बन्धले चिसो हुन्छ, ताताको सम्बन्धले उष्ण बन्छ। पुष्पादि सुगन्धी पुष्पादिको सम्बन्ध भयो भने उसलाई सम्बन्ध पायो भने त्यसको पुष्पको कणसहित सुगन्ध लिएर आएको हुन्छ। यस कारण त्यसलाई सौरभ हो, सुगन्ध वायु चल्दैछ भनेर मन्द सुगन्ध शीतल भन्छौँ हामीले। त वायुमा यो गुण होइन, परन्तु यस्ता वस्तुस्थित सम्बन्ध भएर उसमा यो शीत उष्ण सौरभ इत्यादि व्यवहार, सुगन्ध इत्यादि व्यवहार गरिन्छ। सच त्यो वायु अरे त्यो त्वगिन्द्रिय, सच त्वगिन्द्रिय आप्यायकत्वेन उपकरोति। त्यो वायुले त्वगिन्द्रियलाई पुष्ट गर्छ, त्वगिन्द्रियलाई पोषक बनेर उसको उपकार गर्छ, उसलाई शक्ति दिन्छ, पोषण गर्छ, त्वगिन्द्रियको उपकारी हुन्छ। त्यही उपकारीलाई लिएर उसलाई वायवीय भनेछ। कहीं जो भौतिक बनेको छ इन्द्रियहरूलाई त्यस स्थान हो, पहिले नै बताइयो। यस वायुका शब्द र स्पर्श दुई गुण हुन्छन्। शब्दमा अरे आकाशमा केवल शब्द हुन्छ, और वायुमा आकाशदेखि उत्पन्न भएको हुनाले आकाशको गुण र आफ्नो गुण मिलेर दुईटा हुन्छन्। आफ्नो निजी गुण तथा कारणबाट आएको गुण गर्दा दुई गुण हुन्छन्, शब्द र स्पर्श।
कारणभूत जो आकाश हो उसको शब्द पनि वायुमा आयो, तथा वायुको आफ्नो गुण हो स्पर्श। अतः आकाशमा दुई गुण हुन्छन्, तस्य शब्द स्पर्शौ गुणौ, शब्द र स्पर्श हुन्छ। वायुमा घन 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 शब्द आएको हुन्छ, उड्दा शब्द आएको हुन्छ, त्यस्तै प्रकारले स्पर्श गुण छँदैछ। अब अगाडि प्राण इत्यादिको यसैबाट निर्वाह हुन्छ, वायुलाई नै तत्त वायु के अरे प्राण आदि भनिन्छन् भनी यो विस्तार अगाडि हुँदैछ, जसको भोलिको प्रवचनमा यसलाई अगाडि बढाइनेछ। श्री हरे नमः। श्री भू समेत वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। हरि ओम।